किरन्तन ग्रन्थ प्रकरण 133 हुक्काको प्रकरण सिन्धी भाषामा। सामुद्रिक यात्रा गर्दाखेरि जहाज, नाविक र तत्कालीन वातावरणलाई दृष्टिमा राख्दै भवसागरमा परिरहेको आफ्नो आत्मालाई उद्दृष्ट गर्दै महामती श्री प्राणनाथजी भन्नुहुन्छ, हे नाविक आत्मा, तिमीलाई परमात्माको विस्मृतिले अधोगतितिर लैजाँदैछ। अज्ञानताको निन्द्राले तिम्रो संहार गरिरहेको छ। काम, क्रोध, लोभ, मोह आदि सागरको लहराहरूले तिमीलाई बगाएर लैजाँदैछ। हे आत्मा, तिमी स्वयंलाई सम्हाल। परब्रह्मको कृपाले नै तिमी भवसागरको बन्दरगाहबाट पारी आफ्नो गन्तव्य स्थानमा पुग्नेछौ। हे जीव, तिम्रो हातमा तारतम ज्ञान रूपी दिशा सूचक यन्त्र छ। तिमी यसको माध्यमद्वारा विनम्रपूर्वक आफ्नो लक्ष्यतर्फ हेर। आफ्नो लक्ष्यतर्फ अग्रसर हुनबाट तिमी नचुक। यो कार्यका लागि तिमी स्वयंलाई सम्हाल। यो मनुष्य जीवन रूपी यात्रा यदि अनन्य प्रेम लक्षणा भक्तिद्वारा सफल भयो भने पुनः यो संसारमा जन्म लिनु पर्दैन। यो क्षण भङ्गुर मनुष्य जीवनमा अनन्त लाभ पनि छ। यसैले तिमी आफ्नो अन्तचक्षुलाई खोलेर हेर र विचार गर। हे जीव, जबसम्म तिमी यो भवसागरको बीचमा छौ तबसम्म आफ्नो विवेक विचार रूपी आँखा कसरी बन्द गर्न सक्छौ? यो मोह सागरको अनन्त गाथाहरू कसैले पनि कहिले पनि हृदय रूपी कानद्वारा सुनेको छैन। जुन जीव शरीर रूपी जहाजमा बसेर भवसागरको यात्रा गरिरहेको छ, ऊ अज्ञानताको निन्द्रामा कसरी सुत्छ? किनकि यही निन्द्रा अर्थात् मायाले ठुला ठुला ऋषि महर्षि तथा तपस्वीहरूलाई संहार गरेर उनीहरूलाई सत्य मार्गबाट डगमगाइदिएको छ। त्यसैले हे जीव, तिमी मनबाट यो मायाको विश्वास नगर। हे जीव, तिम्रो शरीर रूपी जहाज पुरानो भएको छ, अर्थात् यो वृद्ध अवस्थाको भएको छ। तिमीले पारिवारिक भार आफ्नो शिरमा लादेर यसरी राखेका छौ जसलाई तिमी चाहेर पनि छोड्न सकिरहेका छैनौ। तृष्णा रूपी हावा चल्यो भने डुबिने डर हुन्छ। हे नाविक, तिमी आफ्नो विवेक बुद्धि रूपी पतवारलाई राम्रोसँग सम्हालेर यो जहाजलाई सही दिशातिर लिएर जाऊ। तिमी त अहिलेसम्म अज्ञान रूपी निन्द्राबाट उठिरहेका छैनौ। यदि तिम्रो शरीर रूपी जहाजलाई तृष्णा इच्छा रूपी हावाको झोंकाले लग्यो भने त तिम्रो यो जहाज मोहरूपी सागरमा डुबेर जानेछ। हे जीव, तिमी आफ्नो शरीर रूपी जहाजलाई सिधा दिशातर्फ लगाऊ। तिमी त अहिलेसम्म पनि पारिवारिक उल्झनमा उल्झिरहेका छौ। यो शरीर रूपी जहाज माथिको भागमा तिम्रो बुद्धि छ। तृष्णा रूपी पवनले ठुला ठुलालाई पछाडि दिएको छ, तर तिमीलाई कुनै डर छैन। तिमी सन्तोष एवं धैर्य रूपी डोरीलाई तल बाँधेर अनन्य प्रेम लक्षणा भक्तिलाई धारण गर। किनभने यो जीव रूपी पालको कपडा पुरानो भइसकेको छ। संसारको विषय वासना रूपी आँधीले ठुला ठुला महारथीहरूलाई पछाडि दिएको छ। त्यसैले हे जीव, यसलाई तिमी साधारण नसम्झ।
माथि आकाश छ, तल पानी छ। यसको बीचमा उभिएको मानवले अक्षर अक्षरातीतको ज्ञानलाई कसरी जान्न सक्छ? किनकि ज्ञान रूपी नक्षत्र कहीँ पनि देखिँदैन। अज्ञान रूपी रात्रि घोर अन्धकारको साथमा छाएको छ। हे जीव, तिमीलाई यस्तो स्थितिको कुनै पनि ख्याल भइरहेको छैन? पारिवारिक झुटो बन्धन रूपी बादलहरूले यस प्रकार घेरेको छ कि साँचो वस्तु नै देखिँदैन। हे जीव, तिम्रो बुद्धि विषय भोगहरूमा लागेको हुनाले त्यसैमा उल्झिएको छ। त्यसमा पनि परिवारको स्वार्थले भरिएको प्रेमको वर्षा भइरहेको छ। यो भवसागरमा काम, क्रोध, लोभ आदि भयङ्कर पर्वत तुल्य लहरहरू उठिरहेका छन्, जसबाट हृदयलाई चोट पुगेको छ। अब तिमी विवेक, विचार, सन्तोष रूपी लोह लङ्गरको प्रयोग गर। शरीर रूपी जहाजलाई स्थिर गर। श्रद्धा एवं विश्वासद्वारा पराप्रेम लक्षणा भक्तिलाई हृदयमा धारण गर, अन्यथा अमूल्य तिम्रो मानव जीवन व्यर्थमै जानेछ। शरीर रूपी जहाजको जोडाई खुकुलो भइरहेको छ। अङ्ग प्रत्यङ्गको नसा टुट्न लागेको छ। हे जीव, यस्तो अवस्था हुँदा पनि तिमीले आफ्नो आँखा किन खोलिरहेका छैनौ? तिम्रो शरीर रूपी जहाज लहराहरूको बीचमा गुज्रिरहेको छ, तर पनि तिमी सावधान किन छैनौ? मानव जीवनमा मनको सङ्कल्प विकल्पको लहराहरूको लेखाजोखा कसरी गर्न सकिन्छ? सुर्ता रूपी बल्ली लहराहरूद्वारा पछारिरहेको छ। हे जीव, तिमी यो भवसागरमा कहिले जागृत हुन्छौ? जबकि मृत्यु रूपी पानी तिम्रो शिरबाट गुज्रिरहेको छ। यो तिम्रो मोह रूपी विस्मृतिले तिमीलाई विषम घाटमा लगेर उभ्याउने छ। म तिमीहरूलाई पुकारी पुकारी सत्य वचन भनिरहेको छु। यो सांसारिक स्वादले तिम्रो जीवन रूपी जहाजलाई यस्तरी ठोक्काएर तोडिदिन्छ, जसबाट तिमीले आफ्नो जहाजको टुक्राहरू भेट्ने छैनौ। कुनै एउटा टुक्रा पनि अर्को टुक्रासँग भेटिने छैन, अर्थात् चुर चुर भएर समाप्त हुनेछ। सांसारिक सुख रूपी विस्मृतिको सुख नजिकै देखिन्छ। सुखलाई चाहने हे जीव, तिमी नसुत। यो वास्तविक किनारा नभएर मैलोपन नै किनारा जस्तो देखिरहेको छ। सांसारिक सुख मैलो किनारा जस्तै हो, जुन छलको स्वरूप हो। के तिमीले मोहरूपी सागरको अथाह गहिराईलाई देखिरहेका छैनौ? वेद, पुराण, शास्त्र आदिले दान तथा पुण्य कर्म गर्नका लागि आकाशको गर्जनाको समान गर्जना गरिरहेको छ। यदि यसको पालना गरेनौ भने नर्कमा जाने पनि गर्जना भइरहेको छ। समुद्रको तीक्ष्ण लहरहरूको समान दान पुण्यबाट स्वर्गीय सुखको अभिलाषाले नै जीवलाई यो संसारतिर तानेर अक्षरातीत परब्रह्मको सुखबाट वञ्चित गरिरहेको छ। हे जीव, तिमी यस्तो हुँदा पनि आफूलाई सम्हालिरहेका छैनौ? तिमी सांसारिक सुखलाई देखेर प्रसन्न नहो, किनभने यसले त हाटपिठको बजारभित्र आध्यात्मिक धन लुट्नेवाला धोखाबाजीको दोकान खोलिरहेको छ। परिवारका यी स्वार्थीजन दोकानदारको जस्तै मिठा मिठा प्रेमले भरिएका शब्द बोलेर तिम्रो अनमोल जीवन रूपी धनलाई लुटिरहेका छन्। तिमी यिनीहरूको मोहजालमा फँसेका छौ। तिम्रो आयु रूपी अमूल्य निधिलाई उनीहरूले कौडीको भावमा बेचिदिन्छन्। जुन साथी सम्बन्धीहरूलाई तिमी आफ्नो हितैषी सम्झिन्थ्यौ, उनीहरू नै तिम्रो जीवको दुश्मन हुन्। मिठा मिठा कुरा गरेर
तिमीलाई आफ्नो मोहको बन्धनमा बाँधिदिन्छन्। बाह्य प्रेमद्वारा तिमीलाई आफ्नो प्रेमको बसमा राखेर तिम्रो हृदयबाट प्रेम, भक्ति, भजन आदि तानेर तिमीलाई सांसारिक दुःखमा पारिदिन्छन्। यो संसारमा तिम्रो सघा सम्बन्धी परिवारका मानिसहरू आफूलाई धनी भन्दछन्। उनीहरू मिठो मिठो वचन बोलेर तिमीलाई मोहित गरिदिन्छन्। वास्तवमा त तिम्रो साथमा धोका भइरहेको छ। जसलाई तिमी आफ्नो मानेर प्रेमसँग हेर्दछौ उनीहरूको मोहजालबाट मृत्युपछि छुटकारा पाउन सक्दैनौ। सद्गुरुले महामती श्री प्राणनाथजीलाई भन्नुहुन्छ, हे इन्द्रावती सखी, तिमी संसारको झुटो किनारातिर नहेर, यसलाई नाघेर पारी जाऊ। आफ्नो आत्माको कल्याणका लागि रात दिन परिश्रम गर। परब्रह्म परमात्माको भक्तिमा लीन हो। तिमी आफूलाई सम्हाल। यो अथाह मोह सागरलाई नाप्नका लागि तिमी आफ्नो हातले विवेक विचार रूपी यन्त्रलाई यसमा राखेर यसको गहिराईलाई अवलोकन गर। कोही भक्तजन मात्रै आफ्नो भक्ति, प्रेम एवं परिश्रमद्वारा यो भवसागरबाट पार भएका छन्। पाँचै शक्तिहरूसहित प्रियतम धनी यो भवसागरबाट पारी उतार्नका लागि विभिन्न धर्म ग्रन्थहरूको हजारौं लाखौं साक्षीहरू दिइकन पुकार गर्दै भनिरहनु भएको छ कि यो दुःखरूपी संसारको बीचमा बसेर यस प्रकारले मैले जस्तो पुकार गर्नेवाला कोही मिल्ने छैन। हे जीव, यो शरीर रूपी जहाजलाई राम्रो प्रकारले सम्झ। यो संसार नै सागर हो। परब्रह्म स्वरूप सद्गुरुको कृपाले महामती श्री प्राणनाथजीले आफ्नो ब्रह्म आत्माहरूलाई जागृत गरेर अक्षरभन्दा पर अक्षरातीत धाममा पुगेका छन्।